दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माघ 12 गते अवैध चुनढुङ्गा उत्खननमा भ्रष्टाचार भएको भन्दै खानी विभागका महानिर्देशक सहित 9 सिमेन्ट उद्योग र उद्योगीलाई मुद्दा दायर गर्यो, जसले सरकारी कर्मचारी र व्यापारी मिलेरै राज्यको प्राकृतिक स्रोत दोहन गरिरहेको तथ्य बाहिरियो। कौडीको भावमा चुनढुङ्गा उत्खनन गर्ने र गर्न दिने खानी विभागका कर्मचारी विरुद्ध अख्तियार एक्सनमा उत्रियो। झन्डै 1.25 अर्ब राजस्व छुट गर्ने र जम्मा 18 लाख लिने खेल भएपछि अख्तियारले बल्ल गत हप्ता विशेष अदालतमा मुद्दा दायर गरेको हो। खानी विभाग पछिल्लो दशक भ्रष्टाचारको अखडा जस्तै बनेको छ। चुनढुङ्गा उत्खननमा खानी विभागका कर्मचारी र सिमेन्ट उद्योगलाई मुद्दा चलाइए पनि राजनीतिक नेतृत्व चोखिएको छ। खानी विभागका कर्मचारी र राजनीतिक नेतृत्वको बदमासीमा केन्द्रित छ आजको निगरानी। विक्रम सम्वत 1986 मा नहर तथा जियोलोजी अड्डाबाट सुरु भएको खानी तथा भूगर्भ विभाग स्थापना भएको झन्डै 100 वर्ष पुगेको छ। 1 शताब्दी पुरानो खानी तथा भूगर्भ विभाग पछिल्लो समय भने भ्रष्टाचारको अखडा बन्दै गएको छ। विभाग कर्मचारीको मिलेमतोमा नीतिगत रूपमै बहुमूल्य खनिज पदार्थ दोहन भइरहेको छ। नेपालमा भौगर्भिक अध्ययन अनुसन्धान तथा खनिज सम्पदाको प्रवर्धन गर्ने उद्देश्य सहित खानी तथा भूगर्भ विभागको स्थापना भएको हो। विक्रम सम्वत 1986 मा नहर तथा जियोलोजी अड्डाबाट सुरु भएको खानी तथा भूगर्भ विभाग स्थापना भएको झन्डै 100 वर्ष पुगेको छ। 1 शताब्दी पुरानो खानी तथा भूगर्भ विभाग पछिल्लो समय भने भ्रष्टाचारको अखडा बन्दै गएको छ। विभाग कर्मचारीहरूको मिले महत्वमा नीतिगत रूपमै बहुमूल्य खनिज पदार्थ दोहन भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 9 कर्मचारी विरुद्ध 1 अर्ब 24 करोड 46 लाख 26 हजार बिगो मागदाबी सहित विशेष अदालतमा मुद्दा दायर गरेसँगै विभागकै अधिकारीहरूको बदमासी बाहिरिएको हो। चुनढुङ्गा उत्खननमा सिमेन्ट उद्योगीलाई राजस्व छुट दिएको पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभागका कर्मचारी सहित 9 सिमेन्ट उद्योग विरुद्ध माघ 12 गते मुद्दा दायर गरेको हो। विभागका महानिर्देशकले र कर्मचारीले अर्बौं लिनुपर्ने राजस्वलाई लाखमा झारेर भ्रष्टाचार गरेको अख्तियारको ठहर छ। यो त अनुसन्धानबाट देखिएको तथ्य हुन्। सिमेन्ट उद्योगीसँग मिलेर चुनढुङ्गा उत्खनन गर्न दिएर विभागका कर्मचारीहरूले नीतिगत भ्रष्टाचार गरेका छन्, जहाँ खनिज सम्पदाको उत्खनन होइन दोहन भइरहेको छ। यतिसम्म कि खानी तथा भूगर्भ विभागले खनिज पदार्थ उत्खननको वास्तविक अभिलेख समेत राख्ने गरेको छैन। उद्योगीले पेश गरेकै न्यूनतम परिमाणको कागजलाई सदर गर्दै चुनढुङ्गा उत्खनन भइरहेको छ। यसबाट राज्यले वर्षौनी अरबौं रुपैयाँ बराबरको राजस्व गुमाइरहेको छ। चुनढुङ्गा खानी उत्खननको अनुमति दिएपछि नियमित अनुगमन, निगरानी एवं उत्खनन गरिएको कच्चा पदार्थको परिमाणको एकिन विवरण फिल्डमै गएर सङ्कलन गर्नुपर्ने हो। तर त्यसो नगरी विभागले उद्योगीले पेश गरेकै एकतर्फी कागजातकै भरमा मात्रै रोयल्टी निर्धारण गरेको पाइएको हो। सबैभन्दा बढीमा बिग्छ, तर एम नै काम नदिने हुँदाखेरि अर्थात् एम संशोधन नगरेको हुँदा सबैभन्दा कम रोयल्टी तिर्न पर्यो भन्ने नै कुरा हो अहिले। होइन सर, त्यो त ऐनमा जुन चाहिँ नियम व्यवस्था गरेर रोयल्टी उनीहरूले तिरेको छैन होइन, त्यसमा समस्या छैन। रोयल्टी तिरेको छैन। अब रोयल्टी बढाउने नबढाउने भने अब विभागको पनि यसमा हात लिएको होइन। त्यो चाहिँ अब माथिबाट निर्देशन के हुन्छ, कसरी स्वीकृत भएर आउँछ त्यो अनुसार हामीले रोयल्टी लिने गरेको छ होइन। रोयल्टी त हाम्रो ऐन नै व्यवस्था, नियमले व्यवस्था भएका चिजमा हामीले रोयल्टी लिने गरेको थियो। रोयल्टीमा चाहिँ हामीले अब बढी घटी भन्ने कुरै हुँदैन। रेट चाहिँ के हुन्छ त्यसको, कसरी निर्धारण हुन्छ? उसमै अब त्यो चाहिँ नि अब यो हामीलाई भन्दा पनि माथि अब एउटा बेस आधार पहिला जति जे छ त्यसैको आधारमा कति पर्सेन्ट बढाउने भन्ने हिसाबले जान्छ। त्यो चाहिँ कति चाहिँ हामीलाई भन्दा पनि माथि नै एकदमै निर्धारण गर्छ। नेपालमा चाहिँ अहिले त्यो कस्तो छ सर यो चुनढुङ्गाको अवस्था? जस्तै तपाईँ अब भनौँ न यो मकवानपुर हो, दाङ भयो, पाल्पा, उदयपुर हो, यिनीहरूमा चाहिँ छ। अब उनीहरूले त्यही अनुसारको अब फेरि कतिपय कुराहरू उनीहरू आफैले फाइन्ड आउट गरेर आफैले यो ठाउँमा छ भन्दाखेरि भएको ठाउँमा बिगारी गरेर ठाउँमा काम गरेर दिन्छ। अरू चाहिँ हुन्छ। सबभन्दा राम्रो मैले भने होइन यो कुरा भने सर्फिसियल कुरा हो। सर्फिसियल कुरा अब यो चाहिँ सरले गर्दाखेरि अब डी सरसँग कुरा गरेर उहाँहरूको चाहिँ लिनुभयो भने
सूचना अधिकारीले कतिको हामीसँग प्रिफर गर्नुहुन्छ भन्नु अनि त्यो सूचना अधिकारीसँग भेट्नु उहाँले भन्दा यस्तो भयो क्या सर अहिले चाहिँ कस्तो भयो भने लक भएको स्थिति भइदियो क्या हामीले पनि के बोल्न नमिल्ने स्थिति सिर्जना भएको छ कि अहिले अब बोल्यो भने अब भनौँ न अब अनि मिडियामा तपाईँलाई पनि बोलाए बोल्न चाहिँ बोल्नुभयो त्यसले अप्ठ्यारो तपाईँलाई पारेको त छैन नि जस्तो लाग्छ मलाई चाहिँ होइन अब त्यस्तो अप्ठ्यारो हिसाबले भन्दा पनि अब कस्तो भइदिन्छ भने जस्तै अब तपाईँहरू आउनुहुन्छ यस्तो हामी साथीसँग कुरा गर्छौँ तर त्यसले मिडियामा अर्को इम्प्याक्ट गरिदिन्छ क्या मैले तपाईँलाई बोल्नलाई मैले भन्नलाई मलाई समस्या हुँदैन होइन मैले चाहिँ यस्तो यस्तो रियालिटी यस्तो छ भनेर मैले रियालिटी भनिदिनु नि मलाई त त्यसले चाहिँ ठुलो कुरा त गर्दैन तर रियालिटी भन्दाखेरि पनि त्यसले नेगेटिभ इम्प्याक्टमा चाहिँ कुरा गर्दै हुन्छ अब अहिलेको समस्या पनि त्यस्तै हो त्यो भएर चाहिँ मैले बोल्न मिल्दैन अब कानुनमा उत्खनन अनुमति दिएको ठाउँमा कति उत्खनन भयो कानुनको पालना भएको छ वा छैन त्यसको सबै हरहिसाब र नियमित नियमन अनुगमन विभागबाट हुन सकेको छैन उद्योगीकै प्रलोभनमा विभागले उद्योगलाई मन परी ढङ्गले उत्खनन गर्न दिएको छ देशभर 57वटा चुनढुङ्गा उद्योग छन् त्यसमध्ये 47वटाले नियमित उत्खनन गरिरहेका छन् हरेक कम्पनीसँग विभागले सम्झौता गर्दा चुनढुङ्गाको मापक यन्त्र राख्नुपर्ने भनेर उल्लेख छ तर कसैले पनि त्यस्तो यन्त्र राखेका छैनन् हामीले लाइसेन्स भन्नु अनुमति दिने दुईटा प्रक्रिया छन् एउटा चाहिँ पहिला खोतलासको अनुमति दिइन्छ खोतलासको अनुमति अब चुनढुङ्गाको केसमा चाहिँ 4 वर्ष हुन्छ पहिलो 4 वर्ष हुन्छ अनि पछि 1 वर्ष गरेर अर्को थप 2 वर्ष पनि दिने गरिन्छ भनेपछि 4-6 वर्षको समय हुनसक्छ त्यसको लागि तर त्यो 6 वर्ष भनेको चाहिँ पहिला 4 वर्षभित्र उसले अनुसन्धान गरिसक्नुपर्छ यदि कुनै कारणवश उसले अनुसन्धानमा टाइम पुगेन समय पुगेन काबु बाहिरको परिस्थिति आयो भने थप हुने हुनसक्छ र त्यो 4 वर्षको अवधिमा कुनै ठाउँमा सम्भावित ठाउँहरू हुन्छन् त्यो चाहिँ भौगोलिक हिसाबले यहाँ चुनढुङ्गा हुन्छ भनेर एउटा स्टडी भएको छ त्यो स्टडीको आधारमा उनीहरूले अब त्यसलाई अनुसन्धान गर्नुपर्ने हुन्छ अन्वेषण गर्नुपर्ने हुन्छ अन्वेषणका प्रविधिहरू हुन्छन् कुन लेभलमा 4 वर्षको अवधिमा उनीहरूले स्टेप बाई स्टेप अन्वेषण गरिसकेपछि अब त्यो स्थानमा सर्टेन कुनै ठाउँमा चुनढुङ्गा देखियो भने यदि त्यो चुनढुङ्गाको परिमाण र गुण मिल्यो भने उनीहरू उत्खनन त गर्नु पर्यो अब उत्खनन प्रोसेसमा आउनुहुन्छ त्यसको लागि चाहिँ उत्खनन जानलाई चाहिँ एक त परिमाण पुग्नु पर्यो एउटा क्वान्टिटी पुग्नु पर्यो र त्यो ठाउँमा वस्तु त्यहाँको वातावरण कस्तो छ गाउँ बस्ती छ भने त्यसको मुआवजा लिनु पर्यो त्यसका लोकल बडिजहरूसँग स्थानीय निकायसँग समन्वय गरेर उनीहरूबाट त्यसको स्वीकृति लिनु पर्यो र त्यो कुरा यदि राष्ट्रिय वनमा पर्छ त्यो भने त्यसको चाहिँ हामी राष्ट्रिय भोगाधिकार लिनुपर्छ वनको भोगाधिकार लिइसकेपछि त्यो सबै प्रक्रिया पुरा गरिसकेपछि त्यो चाहिँ अब खोतलासबाट उत्खननको लाइसेन्समा आउँछ र उत्खननको लाइसेन्स चाहिँ चुनढुङ्गाको केसमा हेर्नुहुन्छ भने साना स्तरको छ भने 15 वर्ष हुन्छ त्यसपछि हाम्रो 20, 25 र 30 वर्षसम्मको लाइसेन्स हुन्छ तर स्तर हुन्छ अब 1200 टन प्रतिदिन भन्दामा तलकोलाई अब भनौँ त्यसरी स्तर कति खन्ने भनेर एउटा सर्टेन स्तर हुन्छ स्तर अनुसार हामीले लाइसेन्सको अवधि हुन्छ तर चुनढुङ्गा केसमा चाहिँ 15 वर्षदेखि 30 वर्षसम्मको लाइसेन्स छ त्यसरी दिने गरेको हुन्छ र त्यसको चाहिँ अब एकचोटि उसले लाइसेन्स पाइसकेपछि चाहिँ उत्खनन गर्दाखेरि उसले चाहिँ जस्तै प्रतिदिन कति खन्ने र प्रति वर्ष कति खन्ने भन्ने एउटा उसले टेक्निकल रिपोर्ट माइनिङ स्किम हुन्छ त्यो माइनिङ स्किम हामी कहाँ पेश गरे हुन्छ त्यो स्वीकृत भएको हुन्छ त्यही आधारमा हामीले राजस्व सङ्कलन गर्छौँ र अहिले चाहिँ चुनढुङ्गाको राजस्व चाहिँ 1 टन बापत 60 रुपियाँ राजस्व छ खानी विभागमा चाहिँ स्थानीयमा चाहिँ उसले 10% भनेको 60 रुपियाँको 10% चाहिँ स्थानीय कुन स्थानमा खनेको छ त्यो स्थानमा जान्छ उसलाई चुनढुङ्गा खानी लिजमा दिँदा खुल्ला प्रतिस्पर्धा हुँदैन जसको कारण अनुमति पाउनेहरूले न्यूनतम मूल्यमै चुनढुङ्गा उत्खनन गर्दै आएका छन् उद्योगीहरूले 1000 केजी 1 टन चुनढुङ्गा उत्खनन गरे बापत राज्यलाई जम्मा 60 रुपियाँ मात्रै तिर्दछन् जबकि 1 टन बराबरको मूल्य 500 भन्दा बढी रहेको छ भन्ने हो भने विभागले चुनढुङ्गा कौडीकै भावमा दिइरहेको छ विभाग र कानुनकै कमजोरीका कारण खानी उद्योगीले फाइदा उठाइरहेका छन् खानीलाई राज्यको सम्पत्ति हो तर खानीहरू व्यापारीको सम्पत्ति बनिरहेको छ कसले कहाँ के गरिरहेको छ भन्ने सरकारलाई नै थाहा नहुने अवस्था छ कति उत्खनन भयो भनेर हेर्ने संयन्त्र छैन भने अर्कोतर्फ वातावरणीय प्रभाव मूल्याङ्कन समेत अनुगमन हुने गरेको छैन वातावरणीय प्रभावको समेत नियमन नहुँदा अधिक उत्खननको अवस्थामा सो क्षेत्रमा पर्छ वातावरणीय प्रभावको समेत नियमन नहुँदा अधिक उत्खननको अवस्थामा सो क्षेत्रमा पछि असर देखिन सक्ने जोखिम उत्तिकै बढी छ खाने रकम 42 छ 42 को लाई के गरे भने अब
पहिलोचोटिलाई चाहिँ 1 लाख रुपियाँ जरिवाना गरेर उसलाई सजाय गराएर फेरि नगराउने एउटा नियम छ है। अब यो चाहिँ तपाईँको 41 साल 42 सालको कुरो हो, त्यतिखेर 1 लाख रुपियाँ भनेको ठुलो कुरा थियो। र त्यो चाहिँ अब त्यतिखेर खाने उद्योगै थिएन नि त अहिलेको, एउटा उद्योग थियो, त्यो उद्योगलाई हामीले नियमन गरेर बनाएको यहाँ थियो। अब यसलाई समय सापेक्ष बनाउनलाई हामीले अब 2-3 वर्ष अगाडि नै सबै जुन अब यी ओभरबोर्डसँग केसहरू आयो, मान्छेले कार्य गर्न सकियो, यही एन्डलाई टेकेर नसकिसकेपछि हामीले मन्त्रालय यहाँ कमिटी बनाएर मन्त्रालयमा पेश गरेर क्याबिनेट जानलाई पठाउनलाई हामी पठाएका छौँ। तर हजुरले के छ भने अब एन आउँदैन, नआएपछि हामी के छ यसैमा टेकेर गर्नु पऱ्यो। एनभन्दा बाहिर त तपाईँ जान सक्नु, भोलि जान सक्दैन। भोलि मैले तपाईँलाई खानी रद्द गरिदिएँ भने अदालत गइहाल्छ, अदालतमा जितेर आइहाल्छ। अब भनेपछि अब हामी त खिल्ली उडाए जस्तो मात्रै भयो नि, हामीले त जिस्काए जस्तो मात्रै छ क्या अहिले चाहिँ। एनमा बकाइदा लेखिदिए भयो, हामीलाई समस्या थिएन। हाम्रो कमजोरी चाहिँ अब यो एनलाई पनि अब संशोधन गर्नुपर्छ, सांसद बनाउनु पऱ्यो कि भनौँ यहाँ तपाईँले यसको दफा 25 मा हेर्नु भने अब यही टेकेर गर्नुभएको छ। अहिले दण्ड सजाय यही भनेर 1 लाख भन्दा कहीँ लेखेको पनि छैन। अब विशेष अधिकारी गरेर नेपाल सरकार क्याबिनेट जानुपर्छ। त्यो पछि त्यसको नियमन गर्न बनेको एउटा टोली थियो नि, गठन गरेको थियो नि, हजुर, त्यसलाई फेरि डी हिसाबले अर्को गरिसकेपछि त्यसले चाहिँ अलिक बढी सङ्ख्याको घेरा उत्पन्न गरे हो। हुनसक्छ त्यो रिपोर्ट वास्तवमा भन्नु होइन, हामी पनि त्यही थाहा छैन कि कसरी गयो के गयो भने अब अलिक सेन्सिटिभ विषय भयो। त्यति हामीलाई त त्यो खानेभन्दा बाहिरको मान्छे भयो हामी त। अब मैले त्यो विषयमा बोलेको पनि छैन अहिलेसम्म, प्रवक्ता सरले बोल्नुहुन्थ्यो। अब मलाई चाहिँ उहाँहरूले पनि त्यसमा मुस्किल हो है। राज्यको सम्पत्ति दोहन गर्नेहरूको यहाँ बिकी नै छ। प्राकृतिक स्रोत साधनदेखि राज्यको सम्पत्तिमा आँखा लगाउनेहरू भने आफूलाई ठुला व्यापारी भन्नेहरू नै हुन्, जहाँ सरकारी कर्मचारी र राजनीतिक नेतृत्वको ठुलो हात छ। कर्मचारी र व्यवसायी मिलेर राज्यलाई 1 अर्ब 24 करोड 45 लाख 26,643 रुपियाँ राजस्व नोक्सान गरेको अख्तियारको निष्कर्ष छ। खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित कर्मचारी तथा उद्योग र तिनका सञ्चालक विरुद्ध मुद्दा दायर गरिए पनि राजनीतिक नेतृत्वलाई भने छोएको छैन। थप प्रसङ्ग जोड्नेछु एकैछिनको विश्रामपछि। अख्तियारले चुनढुङ्गा उत्खनन गर्ने उद्योगहरूलाई 1.25 अर्ब रुपियाँ क्षतिपूर्तिबाट उन्मुक्ति दिने तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र सचिव यामकुमारी खतिवडालाई मुद्दा नचलाएर उन्मुक्ति दिएसँगै मन्त्री र सचिव सुखिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अवैध चुनढुङ्गा उत्खननमा भ्रष्टाचार गरेको भन्दै खानी विभाग र सिमेन्ट उद्योगलाई मुद्दा दायर गरे पनि राजनीतिक नेतृत्वलाई भने छोएको छैन। अख्तियारले चुनढुङ्गा उत्खनन गर्ने उद्योगहरूलाई 1.25 अर्ब रुपियाँ क्षतिपूर्तिबाट उन्मुक्ति दिने तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र सचिव यामकुमारी खतिवडालाई मुद्दा नचलाएर उन्मुक्ति दिएसँगै मन्त्री र सचिव चोखिएका छन्। सिमेन्ट उद्योग र विभागका कर्मचारीलाई अरबौं बिगो माग दावी गरेर मुद्दा दायर हुँदा तत्कालीन मन्त्री र सचिवलाई अख्तियारले उन्मुक्ति दिनु कर्मचारीलाई मात्र फसाउने काम भएको भन्न थालिएको छ। सिमेन्ट उद्योगहरूबाट उठाउनु पर्ने क्षतिपूर्ति नलिई जरिवाना मात्रै तोक्नुमा मन्त्री भट्ट र सचिव खतिवडाको भूमिका भेटिँदा समेत अख्तियारले उनीहरूमाथि मुद्दा चलाउन नपर्ने भन्ने निर्णय गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माघ 12 गते अवैध चुनढुङ्गा उत्खनन गर्ने सिमेन्ट उद्योगहरूलाई क्षतिपूर्तिमा छुट दिएर 1 अर्ब 26 करोड रुपियाँ भ्रष्टाचार गरेको आरोपमा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुरारका सहित 9 जना उद्योगी र उनीहरूको कम्पनी अनि खानी विभागका महानिर्देशक रामप्रसाद घिमिरे सहित 9 जना कर्मचारीहरूमाथि भ्रष्टाचारको आरोपमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। त्यही फाइलको अनुसन्धानका क्रममा उद्योगहरूबाट क्षतिपूर्ति असुल उपर नहुनुमा तत्कालीन मन्त्री भट्ट र सचिव खतिवडाको समेत संलग्नता देखिए पनि अख्तियारले मुद्दा नचलाउने निर्णय गरेको हो। खनिज पदार्थ उत्खनन अनि खानी नियमको विषय प्रत्यक्ष रूपमा खानी तथा भूगर्भ विभागसँग जोडिन्छ। खानी विभागका तत्कालीन उपमहानिर्देशक जयराज घिमिरे संयोजकत्वमा समितिले सिमेन्ट उद्योगहरूमाथि 1.25 अर्ब रुपियाँ क्षतिपूर्ति असुल्ने निर्णय हुँदासम्म चलखेल भएको थिएन। तर समितिले प्रतिवेदन बुझाएपछि भने उद्योगीहरूले मन्त्री भट्टलाई प्रभावित पारेका थिए। अख्तियारले तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र सचिव यामकुमारी खतिवडासँग समेत बयान लियो। उद्योगीहरूलाई साक्षी राखेर विभागका विचाराधीन विषयमा निर्देशन दिएका मन्त्री भट्टले अख्तियारसँगको बयानमा भने चुनढुङ्गा उत्खनन अनुमति दिने, अनुगमन गर्ने, नियमन गर्ने जिम्मेवारी खानी तथा भूगर्भ विभागको हो भनी उब्किएको थियो।
उद्योगीहरूलाई साक्षी राखेर विभागमा विचाराधीन विषयमा निर्देशन दिएका मन्त्री भट्टले अख्तियारसँगको बयानमा भने चुनढुङ्गा उत्खनन अनुमति दिने, अनुगमन गर्ने, नियामन गर्ने जिम्मेवारी खानी तथा भूगर्भ विभागको हो भनी उम्किएको देखिन्छ। त्यस्तै अख्तियारमा बयानका क्रममा तत्कालीन उद्योग सचिव यामकुमारी खतिवडाले प्रचलित कानून अनुसार स्वीकृत माइनिङ स्किम अनुसार काम गर्नु भनी निर्णय गरिएको हो। मैले कुनै पनि लाभ लिएको छैन बयानमा भनेका थिए। सचिव खतिवडाको बयान भने रक्षात्मक प्रकृतिको रहेको छ। उनले मन्त्रालयमा तत्कालीन उपमहानिर्देशक रामप्रसाद घिमिरे नेतृत्वको समितिले तयार पारेको पहिलो प्रतिवेदनबारे जानकारी नै नभएको बताएकी थिइन्। सहजीकरणका लागि बैठक डाकिएको भन्दै उनले प्रचलित कानून अनुसार स्वीकृति माइनिङ स्किम अनुसार काम गर्नु भनी निर्णय लिएको भन्दै बयान गरेकी थिइन्। यसरी हेर्दा राजनैतिक नेतृत्वलाई अख्तियारले नछुने तर त्यही मन्त्रीको निर्देशन मान्दा कर्मचारीहरूले भ्रष्टाचारको मुद्दा खेप्नु परेको छ। अख्तियारले तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र सचिव यामकुमारी खतिवडासँग समेत बयान लिएको थियो। उद्योगीहरूलाई साक्षी राखेर विभागमा विचाराधीन विषयमा निर्देशन दिएका मन्त्री भट्टले अख्तियारसँगको बयानमा भने चुनढुङ्गा उत्खनन अनुमति दिने, अनुगमन गर्ने, नियमन गर्ने जिम्मेवारी खानी तथा भूगर्भ विभागको हो भनी उम्किएको देखिन्छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। 1.25 अर्ब बराबरको चुनढुङ्गा खानी दोहन गर्ने व्यवसायी र त्यसलाई अनुमोदन गर्ने सरकारी कर्मचारी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको हो। माघ 12 मा खानी तथा भूगर्भ विभागका 9 कर्मचारी तथा अवैध उत्खननमा संलग्न 9 उद्योग र तिनका 9 सञ्चालक विरुद्ध अख्तियारले बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको हो। पछिल्लो समय राज्यको सम्पत्ति दोहन कसरी भइरहेको छ भन्ने बतास समूहको चर्चा परिचर्चा जताततै छ। बतास समूह त पछिल्लो देखिएको उदाहरण मात्र हो। नदेखिएका यस्ता समूह र व्यापारी कति छन् जो स्वार्थ समूह हो, जसले विभिन्न प्रलोभनमा राज्यको सम्पत्ति हडपेर फाइदामा छ। यस्तै राज्यकोषलाई ठग्ने केही सिमेन्ट उद्योगका ठुला व्यापारी समेत रहेको पाइएको छ, जसले राज्यलाई 1 अर्बभन्दा बढी राजस्व सुहावट गरी बदमासी गरेको पाइएको हो। आफूलाई नेपालकै ठुला सिमेन्ट उद्योग भन्नेहरूले राज्यलाई ठगी गरेको छ, जहाँ 9वटा सिमेन्ट उद्योगले राजस्व नतिरी बदमासी गरेका हुन्। खानी उत्खननको अनुमति भन्दा बढी चुनढुङ्गा उत्खनन गरेर सिमेन्ट उद्योगले प्रकृतिको दोहन गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 9वटा सिमेन्ट उद्योगले बदमासी गरेको पाइएपछि विशेष अदालतमा मुद्दा दायर गरेसँगै सिमेन्ट कम्पनीहरूको करतुत बाहिरिएको छ, जहाँ सरकारी कर्मचारीकै मिलेमतमा राजस्व सुहावट भएको छ। खानी उत्खननको अनुमति भन्दा बढी चुनढुङ्गा उत्खनन गर्न दिएर राज्यलाई 1 अर्ब 26 करोड रुपियाँ नोक्सानी पुर्याएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरे विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। सर, त्यो खास अहिले यो जो हजुरहरूको जो 9वटा कम्पनी जुन उद्योगहरू छन् नि सिमेन्ट उद्योगहरू विरुद्ध अख्तियारले मुद्दा दायर गर्यो भन्ने छ सर, खास के छ सर त्यसको विषयमा? अनि यो सँगै यो जसरी सर यो खानी तथा भूगर्भ विभागको महानिर्देशक सहितको लाई पनि छ भन्ने छ, यो केहीलाई यो बिगो दाबी गरिएको छ भनेको छ, कसैलाई चाहिँ यो सजाय मात्र छ भनिएको छ सर। यो चाहिँ के छ सर, खास त्यस्तो के छ सर? खानी विभागको चाहिँ महानिर्देशक हुनुहुन्छ उहाँ रामप्रसाद घिमिरे, भूगर्भ तथा खानी तथा भूगर्भ विभागका महानिर्देशक रामप्रसाद घिमिरेको विरुद्ध 1 अर्ब 24 करोड 45 लाख 26,643 रुपियाँ बराबरको बिगो मागदारी गरेर चाहिँ मुद्दा दर्ता भएको छ। त्यसै गरी त्यो समितिको चाहिँ प्रमुख जयराज घिमिरे र अर्को एकजना सदस्य सपना अधिकारी विरुद्ध पनि त्यही बिगो अरू समितिका सदस्यहरू चाहिँ खजाना हुनुहुन्छ, उहाँहरूको विरुद्ध चाहिँ बिगो मागदारी छैन, सजायको मात्रै मागदारी गरिएको छ। सिमेन्ट उद्योगीसँग 1 अर्ब 24 करोड 45 लाख राजस्व उठाउनु पर्नेमा 18 लाख रुपियाँ मात्रै जरिवाना लिएर राज्यलाई मोटो रकम नोक्सानी पुर्याएको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। खानी तथा भूगर्भ विभागको 2076 जेठ 14 गते तत्कालीन उपमहानिर्देशक हालका महानिर्देशक रामप्रसाद घिमिरेको नेतृत्वमा गठित 7 सदस्यीय समिति पहिलोले विभिन्न 9वटा सिमेन्ट उद्योगहरूले खानी दोहन गरी उत्खनन अनुमति पत्रमा तोकिएको निर्धारित परिमाण भन्दा बढी
चुनढुङ्गा निकालेको प्रतिवेदन बुझाएको थियो। 2076 असार 31 गते पेश भएको प्रतिवेदनमा ती उद्योगीहरूबाट 1,26,19,48,000 क्षतिपूर्ति राजस्व उठाउनु पर्ने भनी कारबाहीको सिफारिस गरेकोमा सिमेन्ट र चुनढुङ्गा कम्पनीहरूबाट लिनुपर्ने क्षतिपूर्ति नलिई 2077 जेठ 15 गते जयराज घिमिरेको संयोजकत्वमा गठित समिति दोस्रोको प्रतिवेदन बमोजिम जम्मा 18 लाख मात्र जरिवाना लिएर राज्यलाई अर्बौं राजस्व घाटा गराई भ्रष्टाचार गरेको भनी उजुरी परेपछि अख्तियारले छानबिन गरेको थियो। हकमा व्यवसायीहरूले उद्योगी व्यवसायीहरूले खानी तथा भूगर्भ विभागमा खानी तथा खनिज ऐन अधीनस्थ भएर त्यसको दफा 11 क त्यसको दफा 13 अनि दफा 25 को 2 जस्ता यी विभिन्न कुराहरूको पालना गर्नुपर्नेमा उहाँहरूले पनि बदनियत राखेर थोरै मात्रै जरिवाना तिरेर राज्यको यो एउटा स्रोतको दोहन जति गरे पनि हुन्छ, वर्षको 1 लाख तिरेपछि जति स्रोतको दोहन गरे पनि हुन्छ भन्ने मनसाय राखेको हुँदा उहाँहरूलाई पनि भ्रष्टाचार निवारण ऐनको दफा 8 को व्यवस्था बमोजिमको कसुर चाहिँ लागेको हो। अब यसमा के पनि देखिएको छ भने रोयल्टी तिर्दैमा तोकिएको शर्त उल्लङ्घन गरेर राज्यको स्रोत प्राकृतिक स्रोत जति पनि दोहन गर्न पाइन्छ भन्ने मनसाय राखेको देखियो। यसले एकातिर वातावरणीय प्रतिकूल प्रभाव पनि पारेको छ भने यसले चाहिँ मन लाग्दी नियम कानुन विधि हुँदाहुँदै पनि त्यो उल्लङ्घन गरेर जे गर्दा पनि हुन्छ भन्ने किसिमको चाहिँ मनसाय राखेको देखिन्छ। खानी तथा भूगर्भ विभागबाट अनुमति लिएर चुनढुङ्गाको उत्खनन गर्ने गरिकन सिमेन्ट कम्पनीहरूले चाहिँ खनिजको उत्खनन गर्दै गरेको अवस्थामा खानी विभागसँग माइनिङ स्किममा सम्झौता गरेर त्योभन्दा बढी परिमाणमा चाहिँ चुनढुङ्गाको उत्खनन गरेर राजस्व चुहावट गरेको, त्यो बराबरको राजस्व नतिरेको र नेपाल सरकारलाई चाहिँ हानि र यसरी कम्पनीलाई र सरकारी पदाधिकारीलाई लाभ पुग्ने गरिकन बदनियतपूर्वक काम गरेको भन्ने विषय चाहिँ यो मूल मुद्दाको विषय हो। जयराज घिमिरेको नेतृत्वमा बदनियतपूर्वक दोस्रो समिति गठन गरी नेपाल सरकारलाई राजस्व हानि नोक्सानी हुने र निजी उद्योगलाई फाइदा पुग्ने गरी दोस्रो समितिले तयार गरेको गलत प्रतिवेदनले सिफारिस गरे बमोजिम माइनिङ स्किममा आर्थिक वर्ष 2074-75 र 75-76 को लागि तोकिएको वार्षिक स्वीकृत क्षमता भन्दा बढी चुनढुङ्गा उत्खनन गरेको अख्तियारको दाबी छ। सबैभन्दा पहिला त भ्रष्टाचार निवारण ऐन नै आकर्षित हुन्छ। यसमा खानी तथा भूगर्भ विभागको अधीनस्थ हुने गरिकन खानी तथा खनिज ऐनलाई वा त्यसका शर्तहरूलाई पालना गर्ने गरिकन अनुमति पत्र लिएका यस्ता कम्पनीहरू र कम्पनीका सञ्चालकहरूले त्यसमा तोकिएका शर्तहरू पालना गर्नु जुन आफ्नो कर्तव्य हुनुपर्ने थियो त्यो पालना नगरेको हुँदाखेरि यसमा भ्रष्टाचार निवारण ऐनको दफा 8 का विभिन्न उपदफाहरू त्यसमा छन्। ती कुराहरू आकर्षित पनि भएको हुँदाखेरि हामीले यसरी यी निजी कम्पनी र व्यक्तिहरूलाई पनि कारबाहीको दायरामा चाहिँ ल्याएका हौँ। यसलाई आरोपपत्रको रूपमा हामीले त्यसरी दायर गरेका हौँ। अब यसरी समग्रमा हेर्दाखेरि राज्यको स्रोत दोहन गर्ने मनसाय राखेको हुँदा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो कानुनी अधिकार क्षेत्रभित्र संवैधानिक जिम्मेवारी पुरा गर्ने गरिकन यसरी यो निजी व्यवसायी र उद्योगी अनि त्यसमा बुझ्न पर्ने 2-3 वटा पाटाहरू छन्। सर्वप्रथम त जस्तै खानी तथा भूगर्भ विभाग अधीनस्थ भएर खानी तथा खनिज ऐनका शर्तहरू पनि पालना गर्ने गरिकन कुनै पनि एउटा उद्योगी वा कम्पनीले आफ्नो व्यवसाय चलाउँछु भन्दाखेरि त्यसका शर्तहरू पालना गर्नु उसको पहिलो कर्तव्य हो। त्यसमा रोयल्टी तिर्ने, त्यसमा माइनिङ स्किममा चाहिँ सम्झौता गर्ने, त्यसका शर्तहरू पालना गर्ने र त्यसरी चाहिँ तोकेको सीमाभित्र उत्खनन गर्ने र प्राकृतिक स्रोतको दोहनलाई नियन्त्रण गर्ने भूमिकामा आफ्नो पनि एउटा जिम्मेवारी वहन गर्ने उहाँहरूको पनि जिम्मेवारी हो। दोस्रो पाटो भनेको त्यसमा दण्ड जरिवानाको पनि हुन सक्ला। हामीले त्यो पर्सपेक्टिभबाट हेरेका छौँ। जस्तै रोयल्टी तिरे अथवा जरिवाना तिरे भन्दैमा प्रत्येक वर्ष 1 लाखको दरले जरिवाना तिरे भन्दैमा हामीले तोकेको माइनिङ स्किमभन्दा बढी चुनढुङ्गा उत्खनन गर्ने र
वातावरणीय असर गर्ने गरिकन अथवा स्रोतको दोहन गर्ने गरिकन त्यो कामको निरन्तरता दिइरहेको अवस्था जुन हामीले पायौँ त्यो चाहिँ हाम्रो सरकारको अथवा चासोको विषय भयो। रोयल्टी र जरिमाना तिर्दैमा मन लाग्दी जति मन लाग्यो त्यति चाहिँ उत्खनन गरिरहँदाखेरि यसले चाहिँ पार्ने नकारात्मक जुन असर छ प्रभाव छ त्यसलाई पनि हामीले चाहिँ अनुसन्धानको दायरामा ल्याउन हामी बाध्य भयौँ। अख्तियारले विशेष अदालतमा दायर गरेको मुद्दामा सर्वोत्तम सिमेन्ट, सिद्धार्थ मिनरल्स, मारुति सिमेन्ट्स, अन्नपूर्ण क्वेरिज, उदयपुर मिनरल्स टेक, युनाइटेड सिमेन्ट, सोनापुर मिनरल्स एन्ड आयल, कञ्चन क्वेरिज र डोलोमाइट्स जुन ढुङ्गा उद्योगका सञ्चालक विरुद्ध समेत अख्तियारले मुद्दा दायर गरेको हो। मुद्दा खेप्ने व्यवसायीहरूमा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पशुपति मुनारका सहितका ठूला व्यापारी छन्। मुनारकाको सिद्धार्थ मिनरल्स प्रणालीलाई 49,45,51,645 रुपियाँ क्षतिपूर्ति नतिर्याएको भन्दै सोही अनुसार बिगो कायम गरिएको छ। त्यस्तै मारुति सिमेन्टका शरद गोयलसँग 20,50,65,000, सर्वोत्तम सिमेन्टका विष्णु प्रसाद नौपानेसँग 16,31,81,000, अन्नपूर्ण क्वेरिजका ऋषि अग्रवालसँग 11,17,25,000, युनाइटेड सिमेन्टका नरेश दुगडसँग 9,69,40,000, सोनापुर मिनरल्सका निपेश तायलसँग 6,98,99,000, डोलोमाइट सुनढुङ्गाका मानबहादुर श्रेष्ठसँग 5,43,21,000 र कञ्चन क्वेरिजका भीमबहादुर थापा छेत्रीसँग 3,08,69,000 र उदयपुर मिनरल्सका प्रबलजङ पाण्डेसँग 1,79,71,000 बिगो दाबी गरिएको छ। पछिल्लो पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट दायर भएको ठुलो भ्रष्टाचार मुद्दामा तत्कालीन उद्योग मन्त्री लेखराज भट्ट र सचिव यामकुमारी खतिवडालाई उन्मुक्ति दिएकोमा अहिले प्रश्न उठिरहेको छ। विभागका कर्मचारीले अख्तियारको बयानमा मन्त्रीकै निर्देशनमा राजस्व कम लिएको बयान दिएको छ। अहिले खानी विभागका कर्मचारी भ्रष्टाचारको मुद्दा खेपिरहेका छन्, तर तत्कालीन मन्त्री र सचिव चोखिएका छन्। खानी विभागलाई अहिले सबैले आफ्नो स्वार्थपूर्तिको थलो बनाइएको छ। हामी त यति भन्छौँ, राजस्व चुहावटमा संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। होस् त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।